नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मैले सिस्नुको करी कसरी बनाउने भन्ने चाहिँ रेसिपी लिएर आएको छु। हजुरहरूले चाहिँ यो भिडियो अन्तिम समयसम्म हेरेर चाहिँ माया गरिदिनु होला र यदि लाइक, शेयर एन्ड सब्स्क्राइब गर्नु भएको छैन भने त्यो पनि गरिदिनु होला है त। यो सिस्नो चाहिँ हामीले चाहिँ नजिकैको सूर्यविनायक जङ्गलबाट चाहिँ लिएर आएको हो। सुरुमा चाहिँ हामीले सिस्नुलाई राम्रोसँग केलाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ मकैको पिठो चाहिँ यसमा राख्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ यहाँ भएको साना साना कीटाणुहरू चाहिँ झर्छ। यो चाहिँ हाम्रो एउटा ट्रेडिसनल मेथड हो सिस्नु सफा गर्ने। हामीले सिस्नु केलाउँदाखेरि चाहिँ डाँठ अलिक कडा हुने भएकोले चाहिँ पातहरू चाहिँ छुटाउनु पर्छ। कलिलो कलिलो पात, कलिलो डाँठ हुन्छ, तर चिपेको डाँठहरू चाहिँ छुटाउनु पर्छ। अब यति केलाइसकिसकेपछि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ वार्म वाटरमा चाहिँ चोप्दै पखाल्ने, यसरी पखाल्नुपर्छ, जसले गर्दाखेरि यहाँ भएको फोहोरहरू चाहिँ अझ बढी निस्किन्छ। अब हाम्रो सिस्नुलाई मिठो बनाउने चाहिने सामग्रीहरूबाट सुरु गरौँ है त। सुरुमा चाहिँ हामीलाई सिस्नु भयो, अनि अर्को चाहिँ चिप्ली भेन्डी, अर्को चाहिँ अदुवा लसुन चाहिन्छ, अनि स्वाद अनुसारको नुन भयो, कालो दाल भयो र चाहिँ टिमुर। यति भयो भने चाहिँ हाम्रो सिस्नु चाहिँ एकदम मिठो हुन्छ। कालो दाल चाहिँ पाक्ने टाइम लाग्ने भएकोले कालो दाल चाहिँ मैले अगाडि नै पकाएर राखिसकेको छु। र अब यसमा चाहिँ मैले चाहिँ चिप्ली भेन्डा एड गरेँ, अनि स्वाद अनुसारको नुन राख्ने। त्यस पछाडि चाहिँ हामीले चाहिँ यसमा चाहिँ सिस्नुहरू चाहिँ हाल्न थाल्नुपर्छ है। सिस्नु राख्नको लागि चाहिँ हामीले चिम्टा युज गर्नुपर्छ, नत्र यसले पोल्छ हामीलाई। ल अब यति हालिसकेपछि चाहिँ हामीले यसको ढक्कन लगाइदिने र चाहिँ हाई फ्लेममा हामीले यसलाई पकाउनु पर्ने हुन्छ। हाई फ्लेममा चाहिँ हामीले फर्स्ट सिटी लाउन दिनुपर्छ। ल यसको सिटी पनि लाग्यो। अब चाहिँ आगोलाई चाहिँ अलिक सानो बनाउनु पर्छ, मिडियम। र त्यस पछाडि फेरि 2 सिटी लाग्न दिनुपर्ने हुन्छ हामीले। र त्यस पछाडि चाहिँ हामीले चाहिँ ग्यास चाहिँ बन्द गरिदिने है त। अब सिस्नुलाई मिठो बनाउनको लागि चाहिँ हामी अदुवा लसुन र टिमुरको पेस्ट बनाउने। ल हाम्रो पेस्ट पनि रेडी भइसकेको छ। अब प्रेसर कुकरको प्रेसर गइसकेपछि चाहिँ हामीले चाहिँ त्यो पेस्टलाई चाहिँ यहाँ एड गर्नुपर्ने हुन्छ। र यसमा एड गरिसकेपछि चाहिँ यसलाई चाहिँ राम्रोसँग हामीले चलाउनु पर्छ। यदि तपाईहरुसँग यस्तो खालको फिरफिरे छ भने सजिलो हुन्छ यसलाई चलाउनको लागि चाहिँ, नत्र चाहिँ डाडु पुन्यु जेले चलाउँदा पनि हुन्छ है त। ल अब हाम्रो सिस्नुको तरकारी चाहिँ रेडी भइसकेको छ। यो चाहिँ हजुरहरूले चामलको अथवा चाहिँ मकैको भातसँग खान सक्नुहुन्छ। मेरो भिडियो कस्तो लाग्यो त? यदि मन परेको भए लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद।